स्थानीय तहको निर्वाचन नजिकीयसँगै विभिन्न दल तथा पार्टीका उम्मेद्वारहरू जनता सामु विभिन्न घोषणापत्र तथा प्रतिबद्धता ल्याउने गरेको पाइन्छ यसैबीच आज हामीले एक अचम्मको प्रतिबद्धता फेला पारेका छौँ कृषिलाई महत्त्वपूर्णका साथ प्राथमिकतामा राखी भागेश्वर गाउँपालिकाको खेतीयोग्य जमिनमा मौसम अनुसार हेलिकप्टरबाट बिउ छर्ने र हेलिकप्टरबाटै सिँचाइको व्यवस्था मिलाइनेछ यो कुनै नाटक वा चलचित्रको स्क्रिप्ट होइन बैशाख तिसमा हुने स्थानीय तहको उम्मेद्वारको प्रतिबद्धता हो जुन सामाजिक सञ्जालमा अहिले अत्याधिक भाइरल भएको छ यो प्रतिबद्धता पत्र डडेलधुराको भागेश्वर गाउँपालिकाको अध्यक्षमा स्वतन्त्र उम्मेद्वारी दिएका खडक ठकुराठीको हो हर हर ठकुराठी घर घर ठकुराठीको नारा सहित पुतली चुनाव चिन्ह लिएर प्रतिस्पर्धामा उत्रिएका ठकुराठी सशस्त्र प्रहरीको बलको अवकाश प्राप्त कर्मचारी हुन् दुई सालमा मैले प्रहरीमा जागिर सुरु गरेँ त्यसपछि सशस्त्र प्रहरीमा गएँ ठकुराठी भन्छन् सशस्त्र द्वन्द्वको क्रममा प्युठानको आक्रमणमा पर्दा आफ्नो खुट्टामा गोली लाग्यो उनले आठ अघि सशस्त्र प्रहरीबाट अवकाश लिएका थिए अशक्त भएकै कारण सशस्त्र प्रहरीले उनलाई सञ्चार सम्बन्धी तिन महिने तालिम दियो उनी भन्छन् मेरो तालिम प्रमाणपत्रमा इन्जिनियरिङ खडक ठकुराठी लेखिएको छ म इन्जिनियरिङ पढेको मान्छे होइन चौवालिस वर्षीय ठकुराठी हाल डडेलधुरा जिल्ला सदरमुक्कामा इलेक्ट्रोनिक सामान मर्मतको काम गर्छन् प्रतिबद्धता पत्रमा उनले हेलिकप्टरबाट बिउ छर्ने मात्रै भनेका छैनन् गाउँपालिकामा पर्ने नेपाल भारत सीमा नदी महाकालीमा चार वर्षभित्र नेपाली झन्डाबाहक पानी जहाज चलाउने समेत उल्लेख गरेका छन् जनतालाई सुखी समृद्धि र शान्तिको पुनः प्रत्याभूति दिलाई तिन सय पैँसठी दिन नै दसैँ मनाउने वातावरण मिलाउने गाई भैँसी तथा बाख्रालाई अस्पतालमै सुत्केरी हुने व्यवस्था मिलाउने टपकाको डाँडादेखि भागेश्वरको मन्दिरसम्म केबुल कार चलाउने घोषणापत्रमा उनले उल्लेख गरेका छन् गाउँपालिकालाई दुई वर्षभित्र नगरपालिका घोषणा गर्ने र बेरोजगार युवालाई भत्ताका साथै सिपमूलक तालिम प्रदान गर्ने उनको प्रतिबद्धतामा उल्लेख गरिएको छ पर्दा र सुन्दा हावादारी गफ लागेका यी प्रतिबद्धता सबै पुरा गर्न सक्ने ठकुराठीको दाबी छ हेलिकप्टरबाट बिउ छर्ने भनेको खेतबारीमा धान गहुँ मकैको बिउ छर्ने भनेको होइन उनी स्पष्ट पार्दै भन्छन् नाङ्गा डाँडामा अनुसार बोट बिरुवाको बिउ छरेर रा। डाँडालाई हरियाली बनाउने भनेको हो उनी बिउ छर्ने काम पनि आफूले नगर्ने बताउँछन् भन्छन् मैले गर्ने होइन राज्यले गर्ने हो